मैले उसिनिरहेको छु मासु र रायोको साग। So hello hi दर्शक नमस्ते गाइज एन्ड वेलकम ब्याक टु माई अनदर ब्लग। सो सबैलाई स्वागत छ मेरो ब्लगमा। अनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल टाइटल हेरेर आज के हुँदैछ ब्लगमा भनेर। सो आज चाहिँ मैले सुँगुरको मासु र हरियो साग लिएर आएको छु बजारदेखि। अनि टक्कै आज चाहिँ त्यो बनाएर खाने, सायद मिठो हुन्छ होला भन्ने सोचिरहेको छु। होप यु गाइज सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। सो नयाँ हुन्छ भने तलको सब्सक्राइब बटनलाई क्लिक गरेर तपाईहरु साथी बन्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। सो यति भन्दै आजको ब्लगलाई चाहिँ सुरु गर्छु है त। सो गाइज यहाँ चाहिँ मेरो पोर्क मैले उसिनिरहेको छु, सुँगुरको मासु साह्रै चिप्लो हुन्छ। सो उसिनेर टक्कै यसलाई हल्का चिप्लो फ्यालेर अनि म रायोको सागसँग टक्कै फ्राई गर्न लागिरहेको छु है त। सो गाइज देख्न सक्नुहुन्छ यो चाहिँ हरियो साग हो। यो चाहिँ माथि पहाडबाट नै झरेको साग जस्तै छ। चट्टै अब सुँगुरको मासु र सागलाई हामी बनाएर आज टक्कै खाने है त। हेर्दै गर्नु होला हाम्रो ब्लगलाई। फाइनली गाइज हाम्रो सुँगुरको मासु र रायोको साग चाहिँ रेडी भइसकेको छ। अब हामीले यसलाई खान बाँकी छ। ल साथीहरू, हाम्रो भात सब्जी पाइसकेको छ। यता रायोको साग, यता सुँगुरको मासु। यो अमिलो भइगयो, यसलाई चाहिँ टक्कै सर हाल्नुपर्छ होइन। अनि यहाँ चाहिँ हामी टमाटरको अचार, ल छिटो आऊ त। टमाटरको अचार चाहिँ यहाँ राख्ने, छिटो आऊ न हौ। तिमीले मासु नखाएको होइन? I'm vegetarian. एक केजी मासु म एक्लै खान। मिठो भएन। मैले हालेँ त्यो साग। हजुर। 3 जोडी कि 2 जोडी दोको। मलाई चाहिँ ठिक भयो। त्यसले नहालेको आउनु भने ढोडो ट्याङ ट्याङ गर्छ। मलाई त अघि चटपटेले
छिटो भयो साह्रो भएन नगाउँ भने मिठो मिठो हुन्छ ल फाइनली गाइस फेरि खाना थपेर आयो है यस्तो खाइन्छ त फेरि सुँगुरको मासुसँग त के भन्नु फेरि पोर्क त हाम्रो त होइन फेभराइट हो नि त नि फेरि थपेर आयो टन्न अब यस्तै हो साथीहरू खानुपर्छ नेपालमै हुँदा विदेशमा हुन खाँदा पाइँदैन विदेशमा गाह्रो हुन्छ भयो चटपटे त टन्न अगाएको थियो मिठो मैले बनाएन अलिकति लागेन सागै मिठो हो तर मासु त्यति राम्रो आएन चाहिँ आज पुगेन अलिअलि त्यस्तै हो खुट्टाहरू होइन तर खानै नसकिने क्या कस्तो गनायो क्या त्यसरी त मजाले खानुभयो म भन्दा मजाले खानु हुँदो रहेछ म त सकिनँ त्यो पनि बल्ल बल्लले खाएको त फ्याले नि उयोहरू त खुट्टाको मासु खाएँ होइन अहिले त फ्याले चिसो लाग्छ हो लास्ट पिस गाइस फाइनली खाइसकेँ फाइनली खाइसक्यो गाइज मिठो भयो क्या मिठो भयो आज सागसँग पत्ताहरू बेलङ बेलुङ पकायो सुँगुरको मासु रहेको साग भात अमिलो समिलो खाइसक्यो यस्तै अब सुत्ने बेला पनि भइसक्यो टाटा
बुढी टाटा बाई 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 बाई